नेकपा एमाले बारम्बार सांसदको बैठक अवरोध गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सर्वदलीय बैठकको आह्वान। राष्ट्रपति रामचन्द्र पौडेल र रवि लामिछाने बीच भेटवार्ता। सांसदको अवरोध हटाउने विषयमा भयो छलफल। सांसद खुलाउने बारे सत्तारूढ दल गठबन्धनका शीर्ष नेता र कानुन व्यवसायी बीच छलफल। तस्करीमा मुछिएका सत्तापक्षका नेता जोगाउन सरकारले प्रहरी अधिकारीको सरुवा गरेको नेकपा एमालेको आरोप। सत्ता बाहिर बस्नुपर्दा नेकपा एमाले छटपटाइरहेको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको आरोप। सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति गोप्य राख्नु हुँदैन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे सम्पत्ति सार्वजनिक गर्ने घोषणा। सुन तस्करी प्रकरणको अन्तिम टुङ्गो सिआइबीले नै लगाउँछ, कन्फ्युज नहुनुहोस् भन्दै गृहमन्त्रीको आग्रह। सुन तस्करबाट बरामद भएको 60 किलो सुन उच्च गुणस्तरको भएको भनाई। परम्परागत औषधिको विकास गर्न नेपाल सरकार लगानी बढाउने स्वास्थ्य मन्त्री मोहन बस्नेतको भनाई। बोरामा राखी भारत लैजाँदै गरिएका बालबालिकाको उद्धार, एक भारतीय नागरिक पक्राउ। संसद अवरोधमा सरकार र प्रतिपक्ष दुवै दोषी भएको नेपाली काङ्ग्रेसका सांसद शेखर कोइरालाको भनाई। सुन तस्करी प्रकरणमा समातिएका विदेशी नागरिकसँग भेटियो नेपाली नागरिकता र राहदानी। 2 किलो सुनसहित रसुवाबाट 2 जना पक्राउ। विश्वासको मत माग्दै कोशीका मुख्यमन्त्री थापाले पठाए नेकपा एमाले र राप्रपालाई पत्र। काठमाडौँ महानगरपालिका विरुद्ध फुटपाथ व्यवसायीहरूले गरे काठमाडौँमा भीषण प्रदर्शन। सांसद सुनिल शर्माको असंसदीय शब्द रेकर्डबाट हटाउनुपर्ने नेकपा माओवादी केन्द्रको माग। काङ्ग्रेसले भन्यो सुनिल शर्माको अभिव्यक्ति सांसदको रेकर्डबाट हटाउनु पर्दैन। गगन कुमार थापाले भने माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान नलिने कुरामा मेरो गम्भीर आपत्ति छ। सांसदको बैठक चल्न नदिन सरकार र प्रतिपक्ष दुवै दोषी भएको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको आरोप। सिआइबीको अनुसन्धान प्रभावित नहुने गरी समाधान खोज्न सरकार सकारात्मक भएको अध्यक्ष राजेन्द्र लिङडेलको भनाई। कोशी नामाङ्करणमा माओवादी केन्द्रको आत्मसमीक्षा, नाम परिवर्तन गर्नुपर्ने निर्णय। लोसपाका नेताहरूको गुनासो। रेशमलाल चौधरीका लागि धेरै गुमायो तर उनले गुण बिर्सिए। नेप्सेमा 1.08% को गिरावट। कारोबार रकम निरन्तर घट्दै। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने पक्षमै भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। कागबेनीको कागखोलामा बाढीले पुरिएको बैंकको 1,65,00,000 रुपियाँ भेटियो। काठमाडौँ महानगरपालिकाले कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरूलाई पनि दिवा खाजाको व्यवस्थापन गर्ने। साउदीका राजदूतसँग पर्यटन मन्त्रीको प्रस्ताव। तेल र पानी साटेर सम्बन्ध अगाडि बढाउँ। मनसुनको न्यूनचापीय रेखा नेपाल नजिकै सर्ने क्रम। आज यी प्रदेशमा भारी वर्षाको सम्भावना। र वायु सेवा निगमले आउँदो 20 गतेदेखि साउदी अरेबियाको दमाममा नियमित उडान गर्ने। प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठको सुनवाई भोलि नै सक्ने संसदीय समितिको तयारी। भोलि बस्ने दलको बैठकले सांसदको गतिरोध अन्त्य गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। पेरुको पहाडमा बस दुर्घटना हुँदा 13 जनाको मृत्यु। उत्पादन घटेपछि भारतले प्याज निर्यातमा 40% कर लगायो। नेपालमा पनि मूल्य बढ्ने। एसिया कपमा सन्दीप लामिछाने टिम सँगै पाकिस्तान जान नपाउने। नेताहरू गनाउने फोहोरको डङ्गुर भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। यता प्रचण्ड सरकारले लियो निकै कडा एक्सन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा एमाले बारम्बार संसद अवरोध गरेपछि सर्वदलीय बैठक आह्वान गरेका छन्। लगातार संसद अवरुद्ध भएपछि गतिरोध अन्त्य गर्ने विषयमा छलफल गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेलले सर्वदलीय बैठक बोलाएका हुन्। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले मङ्गलबार बिहान 8:30 बजेका लागि बैठक बोलाइएको बताएका छन्। बैठकमा संसदमा सहभागी सबै दलका प्रतिनिधिहरूलाई बोलाइएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। सुन तस्करी
गरी प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगातार सांसद अवरुद्ध गर्दै आएको छ। सांसद गतिरोध अन्त्य गर्ने विषयमा राष्ट्रपति रामचन्द्र पौडेलले यस अघि पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँग छलफल गरेका हुन्। दर्शक महानुभावहरू, यता भने राष्ट्रपति रामचन्द्र पौडेल र रवि लामिछाने बीच पनि भेटवार्ता भएको छ। सांसदको गतिरोध हटाउने विषयमा छलफल भएको हो। राष्ट्रपति रामचन्द्र पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको हो। उनीहरूबीच आइतबार राष्ट्रपतिको कार्यालय शीतल निवासमा भेटवार्ता भएको। भेटमा सांसदको गतिरोध हटाउने विषयमा छलफल भएको रवि लामिछानेका स्वकीय सचिव प्रकाश सुखदेलले जानकारी दिएका छन्। यस्तै भेटमा समसामयिक राजनीतिक विषयमा पनि छलफल भएको जानकारी प्राप्त भएको छ। सुखदेलका अनुसार देशमा भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्ने र जनतालाई न्यायको अनुभूति दिलाउन चल्नुपर्ने आवश्यक कदमका विषयहरूमा पनि छलफल भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता भने सांसद गतिरोध हटाउने विषयमा सत्तारूढ दल गठबन्धनका शीर्ष नेता र पूर्व महाधिवक्ताहरू समेत रहेका कानुन व्यवसायीहरूबीच छलफल भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगातार सांसद अवरुद्ध गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित गठबन्धन दलका शीर्ष नेताहरूले कानुन व्यवसायीहरूसँग छलफल गरेका छन्। बालुवाटारमा आइतबार साँझ भएको छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान एवं गृह मन्त्री नारायण काजी सुरेश सहभागी रहेका थिए। बैठकमा पूर्व महाधिवक्ता खम्बबहादुर खाती लगायत कानुन व्यवसायीहरू पनि सहभागी भएको बालुवाटार स्रोतले जानकारी दिएको छ। सुन तस्करी प्रकरणमा नेकपा एमाले उच्च स्तरीय छानबिन समितिको माग गर्दै लगातार संसद अवरोध गर्दै आएको छ। साउन महिना यता सांसदको कुनै पनि बैठक सञ्चालन हुन सकेको छैन। नेकपा एमाले छानबिन समितिको अडान कायमै राखे पनि सत्तारूढ दल गठबन्धनले यस अघि नै समिति नबनाउने निष्कर्ष निकालिरहेको छ। गृहमन्त्री नारायण काजी सुरेशले सांसदमा जवाब दिँदै सुन तस्करी प्रकरण छानबिन गर्न सरकारी संयन्त्र नै काफी रहेको बताएका थिए। उनले 35 दिनभित्र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB अनुसन्धानलाई निष्कर्षमा पुर्याउने बताएका थिए। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदमा रहेका राष्ट्रिय दलहरूसँग पनि सांसद गतिरोध हटाउने विषयमा छलफल गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले आफ्ना मान्छेलाई जोगाउन सुन तस्करी छानबिनमा संलग्न प्रहरी अधिकारीहरूलाई सरुवा गरेको आरोप लगाएका छन्। नेकपा एमालेका सचेतक महेश बर्तौलाले सत्तापक्षीका नेताहरूले सो प्रकरणमा मुछिएपछि सरकारले उनीहरूलाई उन्मुक्ति दिने गरी अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूलाई सरुवा गर्ने काम गरेको बताएका छन्। आइतबार सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले CIB लगायतका सरकारी निकाय सत्तापक्ष आफ्नो इसारामा चलाउने काम भएपछि आफूहरूलाई त्यसले स्वतन्त्र र निष्पक्ष ढङ्गले सुन तस्करीको अनुसन्धान गर्ला भन्ने नलागेको जिकिर उनले गरेका छन्। सचेतक बर्तौलाले सुन तस्करी प्रकरणका लागि उच्चस्तरीय छानबिन समिति बनाउनु पर्नेमा आफ्नो पार्टीको मागको औचित्य झनै पुष्टि भएर गएको दाबी गर्दै त्यसबाट पछाडि हट्न नसकिने अडान दोहोऱ्याएका छन्। उनले भने उच्चस्तरीय छानबिन समितिको माग त अझ यसको औचित्यता आवश्यकता अझ बढेर गएको छ। तपाईँ सबैले देखिरहनु भएको छ। तपाईको लोकप्रिय मिडिया मार्फत समाचार प्रकाशन प्रसारण भइरहेको छ। अनुसन्धानको तहमा क्रियाशील भएका प्रहरी अधिकारीहरूलाई एकपछि अर्को गर्दै अनुसन्धानको सुई जब सत्तापक्षका व्यक्तिहरू तर्फ मूर्धन्य व्यक्तितर्फ जब सोधिन थाल्यो, त्यसपछि सत्ता घटक दलहरूले के पर्यो भने प्रहरी अधिकारीहरूलाई सरुवा गर्नु पर्यो। यसले के देखाउँछ भने राज्य तहका मातहतका निकायबाट CIB होस् वा राजस्व अनुसन्धान विभाग होस्, यी कुनै पनि इकाइले निष्पक्ष स्वतन्त्र ढङ्गले काम गर्न सकिराखेका छैनन्। सरकारले यसमा नियन्त्रण गरिरहेको छ। सरकारले आफ्नो उद्देश्य र अभिष्ट साध्नका लागि त्यस बमोजिमका काम गरिरहेको छ भन्ने कुरा देखिन्छ भन्दै उनले यस्तो बताएका छन्। त्यसकारण नेकपा एमाले सुन तस्करसँग जोडिएको यी तस्करका समग्र जालोलाई समात्न पर्छ भन्ने कोणबाट उठाएको यो माग हाम्रो जारी छ। हामी यो माग मार्फत कुनै पनि तरिकाले फिर्ता गर्दैनौँ। सचेतक बर्तौलाले भने नेकपा एमाले सांसद बैठक अवरुद्ध नपार्ने तर सुन तस्करीको अनुसन्धानलाई स्वतन्त्र र निष्पक्ष ढङ्गले अगाडि बढाउन उच्चस्तरीय समिति बनाइनुपर्ने उनीहरूको माग रहेको बताएका छन्।
दर्शकबिन यता सत्ता बाहिर बस्नु पर्दा नेकपा एमाले छटपटिएको नेकपा माओवादी केन्द्रका नेताहरूले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्ता बाहिर बस्नुको कारण छटपटाइएको रहेको बताएका छन्। पार्टीको युवा विशेष महाशाखाको बैठकलाई आइतबार मुख्यालय कोटेश्वर पेरिस डाँडामा सम्बोधन गर्दै वर्षमान पुन अनन्तले लगातार 3 वर्ष सत्ता बाहिर बस्नु पर्दा नेकपा एमाले छटपटिएको बताएका हुन्। नेकपा एमाले जेसुकै विषयमा विरुद्ध गरेर जनताको आवाज बुलन्द गर्ने थलो सांसदलाई बन्दी बनाउनुको कारण सोही छटपटीको अभिव्यक्ति भएको उनको भनाइरहेको छ। आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान गठबन्धन सरकारले सुशासनका पक्षमा र भ्रष्टाचारका अन्त्यका लागि चालेका कदम वा यो वा त्यो नमानेमा विरोध गरेर नेकपा एमाले आफूलाई जनताको नजरमा गिराउने काम गरेको पुनले बताएका छन्। भ्रष्टाचार विरुद्धका कुरा उठ्दा, सुशासनका कुरा उठ्दा होस् वा वैदेशिक सम्बन्धमा कुरा उठ्दा होस्, सकारात्मक विषयमा पनि प्रतिपक्षी भूमिका निर्वाह गर्ने नाममा नकारात्मक प्रतिक्रिया दिनु नेकपा एमाले नेतृत्वको धर्म जस्तै भएको छ। उनले भने 3 वर्ष सत्ता बाहिर बस्नु पर्दाको छटपटाहट र सांसद र बाहिर भित्रबाट सकारात्मक कामको विरोध गर्नुले पुष्टि गरेको उनले बताएका छन्। वर्षमान पुन अनन्तले भने निशर्त सांसदको अवरोध हटाएर लोकतान्त्रिक व्यवहार प्रदर्शन गर्न नेकपा एमाले नेतृत्वलाई आग्रह गरेका छन्। सुन तस्करी प्रकरणको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB छानबिन गरिरहेको भन्दै उसले प्रतिवेदन तयार पारेपछि चित्त नबुझे छानबिन समिति गठन गर्न सकिने विकल्प रहेको उल्लेख गरेको छ। तर वर्षौंदेखि काम गर्दै आएका राज्य स्थापित संरचना र विधिलाई कमजोर बनाउने गरी समिति गठनको माग राख्नु अनुचित भएको उनको भनाइरहेको छ। नेकपा एमालेको जनमत घटेको मौकालाई आफूहरूले संगठन सुदृढीकरणको मौकाका रूपमा उपयोग गर्नुपर्ने समेत बताएका छन्। सरकारले गरेका राम्रा काम लिएर आफूहरू जनतामा जान र त्यसलाई सङ्गठित शक्तिमा बदल्न केन्द्रीय समिति बैठकले पनि 3 महिने अभियानको कार्यक्रम ल्याउने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति गोप्य राख्नु हुँदैन भन्दै प्रधानमन्त्री प्रचण्डले अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक ओहदामा रहेका हरेक व्यक्तिको सम्पत्ति सहितका व्यक्तिगत विवरण गोप्य राख्ने प्रचलनको अन्त्य हुनुपर्ने बताएका हुन्। आइतबार 17औं राष्ट्रिय सूचना दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले सरकारी पदमा बसेका हरेक नागरिकहरूको सम्पत्ति सहित व्यक्तिगत विवरण गोप्य राख्ने प्रचलनको अन्त्यका लागि कानुनी व्यवस्थापन गर्नुपर्ने जरुरी रहेको उनले बताएका छन्। प्रधानमन्त्री दाहालले राज्यमा भ्रष्टाचार नियन्त्रणका सूचना लिने मात्र होइन दिने सरकारको पनि विकास गर्न आवश्यक रहेको उल्लेखेका छन्। उनले भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा प्रयोग भएका नयाँ प्रवृत्ति आधारित ब्लकचेन टेक्नोलोजीको अध्ययन आवश्यक रहेको समेत बताएका छन्। सार्वजनिक निकायमा ढिला सुस्ती, गलत निर्णय, अपारदर्शी व्यवहार जस्ता विषयमा सूचना दिन उत्प्रेरित गर्न सूचनाको साक्षी संरक्षण सम्बन्धी कानुनी व्यवस्थापन गर्न जरुरी भइसकेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। विश्वमा भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा प्रयोग भएको नयाँ प्रवृत्ति आधारित ब्लकचेन टेक्नोलोजीको पनि हामीले अध्ययन गर्न आवश्यक रहेको उनले बताएका छन्। प्रधानमन्त्री दाहालले सूचना आयोगलाई अझै बलियो र सशक्त बनाउन आफ्नो पहलमा हालै सरकारी भवनको व्यवस्थापन बनाइएको समेत जाहेर गरे। दर्शकबिन यसैबीच यता चिनिया तस्करहरूले हङकङबाट भित्राइएको ब्रेक्सुबाट बरामद गरिएको सुनको गुणस्तर सबैभन्दा उत्कृष्ट ठहरिएको छ। नेपाल राष्ट्र बैंक पुरस्कार महाशाखाले गुणस्तर परीक्षण गर्दा उक्त सुन 999% शुद्ध रहेको पुष्टि भएको बताएको छ। सामान्यतया बजारमा 22 क्यारेट र 24 क्यारेट भनेर सुनको गुणस्तर वर्गीकरण गर्ने गरिएको छ। तर राष्ट्र बैंकले नम्बरका आधारमा सुनको गुणस्तर हेर्ने गर्दछ, जस अनुसार 979 भनेको सबैभन्दा उच्च गुणस्तरको शुद्ध सुन हो। नेपालमा यति शुद्ध गुणस्तरको सुन धेरै कम रहेको राष्ट्र बैंकको स्रोतले बताएको छ। नेपाल राष्ट्र बैंकलाई सुनको सिक्का असर्फीका लागि सबैभन्दा उच्च गुणस्तरको सुन चाहिन्छ। यसकारण सरकारको अनुमति पाएमा कानुन अनुसार उक्त सुन आफैले खरिद गर्न तयार रहेको राष्ट्र बैंक स्रोतले बताउँछ। तस्करहरूबाट बरामद भएको सुन गत 7 टक्सार महाशाखाले गालेको थियो। ब्रेक्सुबाट निकाल्दा सुनको परिणाम 60 किलो 789 ग्राम कायम भएकोलाई
त्यसलाई गाल्दा घटेर 60 किलो 716 ग्राम भएको बताइएको थियो। सुन गालेर बिस्कुट बनाएपछि राष्ट्र बैंकले सुनको गुणस्तर मापन गर्दा सबैभन्दा उच्च गुणस्तर भेटिएको बताइएको छ। केन्द्रीय अनुसन्धान ब्युरो CIB, राजस्व अनुसन्धान विभाग नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालय र नेपाल राष्ट्र बैंक टक्सार कार्यालयका प्रतिनिधिहरूको रोहबरमा गत साता ब्रेक्सुबाट सुन निकालेर जोखिएको थियो। उक्त सुनलाई उल्लेखित निकायका प्रतिनिधिहरूको रोहबरमा गत मङ्गलबार गालिएको हो। अब उक्त सुन राष्ट्र बैंकको ढुकुटीमै रहन्छ। मुद्दा विचाराधीन रहेकाले त्यसको टुङ्गो नलाग्दासम्म सुन पनि राज्यकै ढुकुटीमै राख्ने कि राष्ट्र बैंकले खरिद गर्ने भन्ने टुङ्गो लाग्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपाली 2 बालबालिकालाई बोरामा राखेर भारततर्फ लैजाँदै गरेको एक युवालाई सीमावर्ती गाउँपालिका देवतालबाट सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी बलका प्रहरी उपरीक्षक टोपबहादुर डाङ्गीका अनुसार देवताल गाउँपालिका 3 अमवा गाउँका शिवपूजन महतोकी 9 महिनाकी छोरी र प्रेमचन्द महतोका 2 वर्ष छोरालाई आइतबार उद्धार गरी नेपाल प्रहरीले जिम्मेवारी लगाइएको छ। बालबालिका चोरी गरेको आरोपमा भारतको पूर्वी चम्पारण मूर्तिया ग्राम पञ्चायत वडा नम्बर 4 आदापुरका 22 वर्षीय तबेरेज आमानलाई नियन्त्रणमा लिएको प्रहरी उपरीक्षक डाङ्गीले बताएका छन्। अलममाथि थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। उनका अनुसार बोरामा राखी भारततर्फ लैजाने क्रममा बच्चाहरू रोएको आवाज सुनेपछि उद्धार गरिएका बालकहरूलाई आइतबार नै अभिभावकहरूको जिम्मेवारी लगाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन प्रतिनिधि सभामा जारी गतिरोध अन्त्यका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको बैठक निष्कर्षविहीन सकिएको छ। प्रमुख प्रतिपक्षी दल, अन्य विपक्षी दल तथा सत्तारूढ दलहरू बीच भएको छलफलमा सांसद खुलाउने विषयमा सहमति नजुटेको हो। आइतबार दिउँसो सिंहदरबारमा बसेको बैठकमा सांसद खुलाउने विषयमा भएको छलफल सहमतिको नजिक पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका हुन्। बैठकपछि उनले भने जे जस्ता असमझदारीका कुरा थिए ती कुराहरूमा छलफल भई एकदम नजिक पुगेको हुनाले अब एउटा बैठकमा टुङ्ग्याउने गरी भनेर सम्भवतः भोलि बस्ने बैठकले टुङ्गोमा पुर्याउने र बटम लाइन सदन जारी गर्ने पनि खोल्ने भन्ने तहसम्म हामीले छलफल गरेको उनले बताएका छन्। उनले आजको प्रतिनिधि सभाको बैठक स्थगित भएको समेत जानकारी दिएका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभाको बैठक भदौ 5 गतेसम्मका लागि बैठक भएको जानकारी प्राप्त भएको छ। प्रतिनिधि सभाको बैठक भदौ 5 गतेसम्मका लागि स्थगित भएको हो। सत्तापक्ष र प्रतिपक्ष बीच कुरा नमिलिएपछि सभामुख देवराज घिमिरेले सूचनाबाटै बैठक स्थगित गरेको जानकारी दिएका छन्। सङ्घीय सांसद सचिवालयले सूचना प्रकाशित गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करीको अनुसन्धानका लागि उच्चस्तरीय समिति गठनको अडान कायम राखेको छ भने सत्तापक्षले CIB मार्फत अनुसन्धान हुन दिनुपर्ने भन्दै अडान राखिरहेको छ। यही विवादका कारण गत साउन 10 गते यता सांसद चल्न नसकेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, तर यता सुन तस्कर प्रकरणको अन्तिम टुङ्गो CIBले नै लगाउँछ, कन्फ्युज नहुनुहोस् भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले जवाफ फर्काएका छन्। दर्शकबिन उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 60 किलो सुन प्रकरणको अनुसन्धानको टुङ्गो CIBले नै लगाउने बताएका छन्। आइतबार सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बोलाएको शीर्ष नेताहरूको बैठकमा बाहिरिने क्रममा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी प्रकरणको अनुसन्धान नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले गरिरहेको र उसले नै निष्कर्षमा पुर्याउने दाबी गरेका छन्। सुन तस्करी प्रकरणमा CIBले अनुसन्धान गरिरहेको छ। उनले भने CIBले नै अन्तिम टुङ्गो लगाउँछ, यसमा कुनै कन्फ्युज नहुनुहोस्। गृहमन्त्री श्रेष्ठले आजको बैठकमा सांसदको गतिरोध अन्त्यबारे गम्भीर छलफल भएको बताउँदै उनले मङ्गलबारदेखि संसद खुल्ने विश्वास व्यक्त गरेका छन्। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सुन प्रकरणमा आफ्नो अडानबाट पछि हटेको छैन। आजको बैठकमा सहमति नजुट्दा सरकारको आग्रहमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठक मङ्गलबारसम्मका लागि स्थगित गरेका छन्। सुन तस्करी प्रकरणमा सत्तापक्ष र प्रतिपक्ष बीच सहमति नजुट्दा पटक पटक बस्दै आएका बैठक निष्कर्षविहीन भन्दै आएका छन्। साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार चेक जहाज पास भई बाहिरिएको 60 किलो सुन प्रकरणको अनुसन्धानका लागि उच्चस्तरीय छानबिन समितिको माग गर्दै नेकपा एमाले संसद अवरुद्ध गर्दै आएको छ।
दर्शकबिन यता सुन तस्करी प्रकरणमा समातिएका विदेशी नागरिकसँग नेपाली नागरिकता र राहदानी फेला परेको खुलासा भएको छ। 60 किलो सुन बरामद प्रकरणमा समातिएका 6 जना विदेशी नागरिक मध्ये 4 जनासँग नेपाली नागरिकता फेला परेको छ। केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडायतका अनुसार ती 3 जनासँग जिल्ला प्रशासन कार्यालय काभ्रेज पलाञ्चोक र 1 जनासँग जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी भएको नागरिकता भेटिएको छ। राजस्व अनुसन्धान विभागले 3 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिर सुन सहित 155 किलो ब्रेक्सु बरामद गरेको थियो। 11 दिनसम्म अनुसन्धान गरेर संगठित अपराधको तत्त्व देखिएको भन्दै विभागले थप अनुसन्धान गर्न भन्दै सिआइबीले फाइल हस्तान्तरण गरेको थियो। त्यसक्रममा पक्राउ परेका चिनिया नागरिकहरूको साथमा प्रहरीले नेपाली नागरिकता र राहदानी फेला परेको स्रोतले बताएको छ। स्रोतका अनुसार प्रकरणमा पक्राउ परेका होटल भियानाका सञ्चालक दावा छिरिङको साथमा 11865 नम्बरको नेपाली नागरिकता समेत भेटिएको छ। उनको नागरिकता 2074 सालमा जारी भएको देखिन्छ। त्यसपछि विभिन्न मितिमा थप 2 जनालाई नेपाली नागरिकता दिएको भेटिएको छ। पक्राउ परेका चिनिया नागरिक डिङ सेङफाङले रामा लामाको नाममा 2021 को डिसेम्बरमा नागरिकता लिएको भेटिएको छ। त्यस्तै ली नेङ विङले सोनाम लामाको नाममा नागरिकता लिएको पाइएको छ। थप 2 जनाको साथमा भने भारतीय आधार कार्ड फेला परेको प्रहरीका प्रवक्ता कडायतले जानकारी दिएका छन्। कडायतका अनुसार नागरिकता सम्बन्धी कसुरमा प्रहरीले छुट्टै अनुसन्धान अगाडि बढाउने समेत तयारी गरेको जानकारी प्राप्त भयो। दर्शकबिन यसैबीच यता 2 किलो सुन सहित रसुवाबाट 2 जना पक्राउ परेका छन्। हिजो शनिबार बेलुका सुनका 2 वटा बिस्कुट सहित सुदीप शेर्पा पक्राउ परेका थिए। उनले छातीमा कपडाभित्र लुकाएर सुन बोकेका थिए। शेर्पासँग सोधपुछका क्रममा टिमुरेकै फुर्साङ शेर्पाले सुन दिएको पाइएपछि फुर्साङ बाबुलाई पनि पक्राउ गरेको रसुवा प्रहरी प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी सुभाष बुढाथोकीले जानकारी दिएका छन्। सुन चीनबाट तस्करी भएर आएको हो वा नेपालभित्रैबाट कारोबार भइरहेको हो भन्ने बारेमा नखुलेको पनि उनले बताएका छन्। सुन र पक्राउ परेका 2 जनालाई थप अनुसन्धानका लागि राजस्व अनुसन्धान विभाग ललितपुर पठाइएको डीएसपी बुढाथोकीले जानकारी दिएका हुन्। दर्शक महानुभावहरू यसैबीच यता कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले आफूलाई विश्वासको मत माग्दै मुख्य विपक्षी नेकपा एमाले र राप्रपालाई आइतबार पत्रचार गरेका छन्। सोमबार मुख्यमन्त्री थापाले प्रदेश सभाबाट विश्वासको मत लिँदैछन्। त्यसको अघिल्लो दिन आइतबार मुख्यमन्त्री थापाले 2 विपक्षी दललाई पत्रचार गरेका हुन्। हामीले आज विश्वासको मत माग्दै मुख्यमन्त्रीले पत्र पठाउनु भएको छ। नेकपा एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारीले जानकारी दिएका छन्। नेकपा एमाले विश्वासको मत दिने सम्भावना न्यून रहेको उनले बताउँदै प्रदेश सभामा काङ्ग्रेस 29, माओवादी केन्द्र 13, एकीकृत समाजवादी पार्टी 4 र जसपा 1 गरी सत्तापक्षसँग 47 मत छ। विपक्षमा नेकपा एमालेको 40, उपसभामुख सहित र राप्रपाको 6 गरी 46 मत रहेको छ। दर्शकबिन यसैबीच यता गगन कुमार थापाले माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान नलिने कुरामा मेरो गम्भीर आपत्ति छ भन्दै अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले ठूला काण्डहरू शीर्ष नेताहरूकै कारण सामसुम पार्न खोजिएको भन्दै आपत्ति जनाएका छन्। झापाको शिवस्वती नगरपालिकाको नगर सम्मेलनलाई आइतबार सम्बोधन गर्दै गगन थापाले विभिन्न घटनामा संलग्न सबै नेताहरू कारबाहीको दायरामा आउनै पर्ने बताएका छन्। शीर्ष नेताबीच यस्ता काण्डको छानबिन नगर्ने सहमति भएको समाचार आइरहेको भन्दै थापाले आपत्ति पनि जनाएका छन्। तेरो र मेरो कुरा मिलेन भने खोलिदिने हो। एउटाले भन्छ म सुन काण्डको छानबिन गर्छु, अर्कोले भन्छ ठुलो कुरा गर्छस्, गिरिबन्धु टी स्टेटको फाइल दिन्छौ भन्छ। गिरिबन्दीको फाइल खोलिदियो भने म तेरो शिविरको फाइल खोलिदिन्छु। त्यसपछि अर्कोले भन्छ केही पनि नखोलौ, त्यो पाइन्छ। महामन्त्री गगन थापाको प्रश्न रहेको छ। यति ओम्नी सुनकाण्ड, ललिता निवास प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरणका विषयमा छानबिन हुनुपर्ने पक्षमा काङ्ग्रेस उभिने उनले बताएका छन्। यति ओम्नी, गिरिबन्धु, ललिता निवास, सुन तस्करी, शिविर घोटाला लगायत सबै काण्डको फाइल खोल्नुपर्छ। त्यसको अनुसन्धान हुनुपर्छ। त्यसमा निर्दोष 1 जना पनि पर्नु हुँदैन। उनले भने दोषी जोसुकै होस्, उनले भने हाम्रो पार्टीको होस्, अर्को पार्टीको होस् कि पूर्व प्रधानमन्त्री होस्, ठुलो नेता होस् वा सानो नेता होस्, 1 जनाले पनि मुक्ति पाउनु हुँदैन भन्ने कुराको पोजिसन नेपाली काङ्ग्रेसले भन्नुपर्ने उनले बताएका छन्। सरकारले भुटानी शरणार्थी प्रकरण र सुनकाण्ड लगायतको छानबिनको नेतृत्व गरिरहेको प्रहरी नेतृत्वको सरुवा गरे तापनि थापाले प्रश्न उठाएका छन्।
यसबारे प्रश्न उठाउँदै उनले भने सुशासनको काम गरेको भनेर प्रशंसा पाइरहेको बेलामा पछिल्लो समय प्रहरी प्रशासनमा बसेका मानिसहरूको सरुवा गर्नेदेखि लिएर यस बापत यस यथावत विषयमा कुरा सुनिरहेका छौँ। यी सबै कुराभन्दा अलग नेपाली काङ्ग्रेस रहेको छ र रहन्छौँले बताएका छन्। काङ्ग्रेसको एउटा कुनै पनि व्यक्ति जुनसुकै ठुलो होस्, काङ्ग्रेसको कुनै एउटा व्यक्ति एक कुरामा संलग्न हुन्छ भने त्यस्तो व्यक्तिको निजी कुरा हुन्छ। माथि बस्ने कुनै नेताले गरेको गल्तीको भारी तल बस्ने कार्यकर्ताले बोक्न नसक्ने गगन कुमार थापाले बताएका छन्। यसैबीच माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान नलिने कुरामा मेरो गम्भीर आपत्ति भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सत्तारूढ दल प्रमुख घटक नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले सांसदको बैठक चल्न नदिन सरकार र प्रतिपक्ष दुवै दोषी रहेको बताएका छन्। आइतबार सङ्घीय सांसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले सांसद तत्काल सुचारू गराउनका लागि संयोजनकारी भूमिका निर्वाह गर्न सरकारसँग समेत आग्रह गरेका छन्। देश र जनताको कुरा भएकाले सांसद बैठक छिटोभन्दा छिटो सुचारू गराइनुपर्ने नेता कोइरालाको भनाइरहेको छ। सांसद छिटोभन्दा छिटो चलिनु पर्दछ। अब पर्सिबाट बैठक बोलाइएको छ। हेरौँ के गर्नुहुन्छ। यो नेकपा एमाले माओवादी र काङ्ग्रेसको कुरै होइन, यो नेसनको कुरा हो, देशको कुरा हो, राष्ट्रको कुरा हो। सांसद चलाइनुपर्छ। कोइरालाले भने म एउटा सांसद हो नेपाली काङ्ग्रेसको। उनले भने हाम्रो सभापतिजीले जो संसदीय दलको नेता हुनुहुन्छ उहाँले कोअर्डिनेट गर्ने कुरा हो, सरकारले कोअर्डिनेट गर्ने कुरा हो। हामीहरू त आउँछौँ, सांसद चल्नु पर्यो उनले बताएका हुन्। उनले संसदीय व्यवस्थापनमा प्रतिपक्षले सरकारलाई गाली गर्ने र सरकारले प्रतिपक्षले काम गर्न दिएन भन्ने कुरा स्वाभाविक भए पनि सांसदको बैठक भने सुचारू गराउनु पनि बताएका छन्। यो दुनियाँको नियम हो। संसदीय व्यवस्थापनमा प्रतिपक्षले सत्तापक्षलाई अट्याक गर्ने, गाली गर्ने अनि सत्तापक्षले पनि भन्ने प्रतिपक्षले गर्न दिएन भन्ने कोइरालाले भने। तर म के भन्दैछु भने हामी दुईटै दोषी हौँ। यो सरकारले गर्ने काम हो, प्रतिपक्षले गर्ने काम हो। यो नेपाली काङ्ग्रेस एमाले राप्रपा वा कुनै पार्टीको कुरा होइन नि भने नेता कोइरालाले सदन चलाउने कुरो देश र जनताका लागि आवश्यक भएकाले त्यस्ता कुरामा राजनीतिक दलहरूले अडान लिन नहुने दोहोऱ्याएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री राजेन्द्र प्रसाद लिङदेनले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को अनुसन्धान प्रभावित नहुने गरी समाधान खोज्न सत्तापक्ष सकारात्मक भएको बताएका छन्। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको सर्वदलीय बैठकमा सहभागी भइसकेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सरकार र प्रतिपक्ष बीच छलफल सकारात्मक भएको बताएका हुन्। अध्यक्ष राजेन्द्र लिङदेनले सोमबार पुनः सर्वदलीय बैठक बस्ने र सांसद अवरोध अन्त्य गर्ने निष्कर्ष निस्किने बताएका छन्। उनले सरकार पक्ष पनि लचिलो हुने र प्रमुख प्रतिपक्ष पनि लचिलो भएर जाने कुरा सहमति नजिक पुगेको भन्दै अनुसन्धान प्रभावित नहुने गरी उच्चस्तरीय संयन्त्र बन्न सक्ने बताएका छन्। यस्तै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सदन सुचारू गर्ने बारेमा सकारात्मक छलफल भएको बताउँदै प्रमुख सचेतक पाण्डेले सोमबार एकपटक बैठक बसेर सांसद सुचारू गर्ने सहमति भएको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता प्रदेशको नाम कोशीमा मतदान गरेर गम्भीर गल्ती गरिएको भन्दै नेकपा माओवादी केन्द्र प्रदेश समितिले आत्मआलोचना गरेको छ। माओवादी केन्द्र प्रदेश नम्बर 1 कोशी प्रदेशले उठाएको आन्तरिक परिपत्रको 7 नम्बर बुदामा पार्टीले नामाङ्करणको सम्बन्धमा कमजोरी गरेको भन्दै बहुपहिचानको आधारमा पुनः नामाङ्करण गर्न पहल गर्ने उल्लेख गरेको छ। प्रदेश नामाङ्करण सम्बन्धमा भएको कमजोरीको समीक्षा गरी 1 नम्बर प्रदेशको नाम बहुपहिचानको आधारमा पुनः नामाङ्करण गर्न प्रदेश पार्टी र संसदीय दलबाट व्यापक पहल गर्ने निर्णय गरिएको छ, परिपत्रमा उल्लेख गरिएको छ। यसैबीच माओवादीले आफ्ना निर्णय सार्वजनिक गर्न आयोजना गरेको पत्रकार सम्मेलनमा पनि नामाङ्करणको विषयमा उल्लेख गरेको छ। प्रदेश नामाङ्करण सम्बन्धमा पार्टी र संसदीय दलले गरेको कमजोरीप्रति गम्भीर समीक्षा र आत्मआलोचना सहित 1 नम्बर प्रदेशको नाम बहुपहिचानको आधारमा पुनः नामाङ्कन गर्न हाम्रो पार्टी दृढका साथ प्रतिबद्धता व्यक्त गर्दछ। विज्ञप्तिको 3 नम्बर बुँदामा यस्तो बताइएको छ। माओवादी केन्द्र प्रदेश समितिमा यो विषयमा गम्भीर छलफल भएको थियो। छलफलमा सहमतिका अनुसार माओवादी कोशी प्रदेश संसदीय दलको नेता इन्द्रबहादुर आङबेका विरुद्धमा दर्जनभन्दा बढी नेताले नामाङ्करण गल्ती गरेको भन्दै कारबाहीको माग समेत गरेका थिए। तर आङबेले भने यति ठुलो निर्णय आफूबाट नभएको स्पष्टीकरण दिएको बताइएको छ। यति ठुलो निर्णय म एक्लैबाट सम्भव छ र हुन्छ गर्न सक्छु र प्रश्न गरेका छन्। बैठकमा उनको भनाइ उद्धृत गर्दै एक नेताले भने पार्टी केन्द्रीय स्वीकृतिमै कोशीमा मतदान गरिएको समेत जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका नेताहरूले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीका कारण आफ्नो पार्टीले धेरै थोक गुमाएको दावी गरेका छन्। तत्कालीन राष्ट्रिय जनता पार्टीबाट कैलालीमा चुनाव जितेका रेशमलाल चौधरी टिकापुरको घटनामा मुछिएको भन्दै जेलमा परेका थिए। उनको रिहाइका लागि लोसपाले अन्तिम समयसम्म प्रयास गरेको हो। रेशमलाल चौधरीको रिहाइका लागि प्राथमिकतामा राखेर प्रत्येक सरकारलाई लोसपाले दबाब दिँदै आएको थियो। सरकारसँग हुने हरेक वार्ता र सांसदमा लोसपाका अध्यक्ष महन्त ठाकुरले रेशमलाल चौधरीको रिहाइको कुरा पहिलो बुदामै राख्थे। चौधरीको रिहाइको माग गर्ने लोसपाले पटक पटक आन्दोलन पनि गर्यो। चौधरीको रिहाइ सम्भव नहुँदा लोसपा सरकारमा सहभागी पनि हुँदैनथ्यो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला रेशमलाल चौधरीले रिहाइ गर्ने प्रतिबद्धता जनाएपछि उपेन्द्र यादव नेतृत्वकै जसपामा रहेका महन्त ठाकुरका पक्षका नेताहरू सरकारमा सहभागी भएका थिए। त्यसपछि पार्टी विभाजन भएको थियो। लोसपाका नेताहरू भन्छन् त्यति बेला रेशमलाल चौधरी रिहाइको शर्तमा हामी सरकारमा जाँदा पार्टी विभाजन भएको थियो। हामी सरकारमा नगएको भए पार्टी विभाजन हुने थिएन। लोसपाका नेताहरू ओली नेतृत्वको सरकारमा सहभागी भएपछि रेशमलाल चौधरी रिहाइका लागि प्रक्रिया पनि सुरु भएको थियो। नेकपा एमालेका अध्यक्ष ओली पनि रेशमलाल चौधरीको रिहाइका लागि गम्भीर थिए। कानुन परामर्श लिने काम भइरहेको थियो। त्यतिबेलै ओली नेतृत्वको सरकार ढल्यो। लोसपाका कार्यकारिणी सदस्य लक्ष्मण लाल कल भन्छन् रेशमलाल चौधरीको बारेमा बोल्ने मान्छे कोही थिएनन्। लोसपा नभएको भए रेशमलाल चौधरी यो अवस्थामा आउँदैनथे होला। सडक सदन र सरकार समक्ष सिर्फ लोसपाले उहाँको बारेमा कुरा उठाएको बताएका छन्। तर लोसपाका नेताहरूले गुनासो गर्दै रेशमलाल चौधरीका लागि धेरै गुमायौँ तर उनले आफूलाई बिर्सिएको बताएका छन्। दर्शकबिन यसैबीच यता शेयर बजार परिसूचक नेप्सेमा 1% भन्दा बढीको गिरावट भएको छ। साताको पहिलो कारोबारको दिन आइतबार बजार परिसूचक नेप्से 21.99 अङ्कले गिरावट हुँदा 2011.14 को बिन्दुमा बन्द भएको छ। जुन गत बिहिबारको तुलनामा 1.08% घटेको हो। 1 भदौदेखि लागू हुने निक्षेपको ब्याज दर अधिकांश बैंकले बढाउँदा लगानीकर्ता थप निराश भएका हुन्। लगातार 3 दिन घटेर गत बिहिबार सामान्य बढेको नेप्से आइतबार पनि गिरावट भएको छ। नेप्सेमा आइतबार सबै उपसूचकमा गिरावट हुँदा नेप्से पनि घटेको हो। आइतबार उपसूचक सर्वाधिक 2.34% गिरावट हुँदा होटल तथा पर्यटक उपसूचक 1.81% गिरावट भएको छ। यस्तै बैंकिङ उपसमूह सूचक 0.28% गिरावट भएको छ। दर्शक नेप्सेसँगै कारोबार रकम पनि गिरावट हुँदै गएको छ। लगातार 2 अर्ब माथिको कारोबार भएको बजारमा गत बुधबारदेखि कारोबार 2 अर्बभन्दा तल झरेको थियो। गत बुधबार 1 अर्ब 67 करोड र बिहिबार 1 अर्ब 52 करोडको कारोबार भएको बजारमा आइतबार कारोबार रकम घटेर 1.5 अर्बबाट पनि तल झरेको बताइएको छ। आइतबार 1 अर्ब 44 करोड 74 लाख रुपियाँमा झरेको खबर प्राप्त भएको छ। नेप्से दर्शक महानुभावहरू अन्ततः लगातार घटेको छ। आइतबार नेप्सेमा 43,346 वटा कारोबारमा 44,59,459 किता सूचीकृत धितोपत्र किनबेच हुँदा उक्त रकमको कारोबार भएको बताइएको छ। दर्शक महानुभावहरू यसैबीच यता काठमाडौँ महानगरपालिकाले कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्थापन गर्ने जानकारी प्राप्त भएको छ। काठमाडौँ महानगरपालिकाले कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्थापन गर्ने भएको छ। गत वर्ष कक्षा 8 सम्म दिँदै आएको खाजा महानगरपालिकाले यस वर्ष कक्षा 10 सम्मका विद्यार्थीलाई दिने व्यवस्थापन गरेको महानगरपालिकाका शिक्षा विभागका अधिकारी सीताराम कोइरालाले जानकारी दिएका छन्। उनका अनुसार सङ्घीय सरकारले कक्षा 6 सम्म प्रति विद्यार्थी रु 15 दिँदै आइरहेकोमा महानगरपालिकाले गत वर्षदेखि रु 10 थप गरेर रु 25 बनाएको थियो। सामुदायिक विद्यालयमा प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्म अध्ययनरत विद्यार्थीका लागि सरकारले दिँदै आएको रु 15 मा महानगरपालिकाले रु 15 थप गरी रु 30 पुर्याएको कोइरालाले बताएका छन्। यही भदौदेखि कक्षा 6 देखि कक्षा 10 सम्मका लागि पनि देवा खाजाको व्यवस्थापन गर्न महानगर अन्तर्गत शिक्षा विभागले विद्यालयहरूलाई पत्रचार गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने पक्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू लाल आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने पक्षमा नै रहेको बताएका छन्। आइतबार 17
राष्ट्रिय सूचना दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले लाल आयोगको प्रतिवेदन गोप्य राख्ने गरी आफूले कुनै निर्णय नगरेको बताएका हुन्। लाल आयोगको प्रतिवेदन सम्बन्धी कुरा उठेको छ र अर्को सचिव झिकेको कुरा छ। म त्यस खालका प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भन्ने पक्षमा सुरुदेखि नै छु, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। 2072 सालमा मधेस तथा थारुवाट आन्दोलनका क्रममा भएका आन्दोलनमा सरकारका तर्फबाट भएका बल प्रयोग र ज्यादतीका विषयमा अध्ययन गर्न गठित तत्कालीन न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वको आयोगले सरकारलाई प्रतिवेदन बुझाएको छ र उक्त प्रतिवेदन सार्वजनिक गरिएको छैन। प्रधानमन्त्री प्रचण्डले सार्वजनिक ओहदामा रहेका हरेक व्यक्तिको सम्पत्ति सहितको व्यक्तिगत विवरण गोप्य राख्ने प्रचलन हटाउन पनि कानुनी व्यवस्था गर्न जरुरी रहेको बताएका छन्। उनले सार्वजनिक निकायमा घुस, ढिलासुस्ती, गलत निर्णय, अपारदर्शी अव्यवहार जस्ता विषयमा सूचना दिन उत्प्रेरित गर्न सूचनाको साक्षी संरक्षण सम्बन्धी कानुनी व्यवस्था गर्न जरुरी भइसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक पनि यसैबीच यता भने मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 4 कागबेनीमा अवस्थित 2वटा बैंक तथा वित्तीय संस्थाको 1,65,00,000 रुपियाँ रकम भेटिएको छ। कागबेनीमा सञ्चालनमा रहेको प्रभु बैंक शाखाको 60 लाख नगद मौजुदा शुक्रबार भेटिएको थियो। आइतबार दिउँसो 2 बजे कागबेनी शाखा रहेको अर्को नेपाल इन्भेस्टमेन्ट बैंक मेगा बैंकको नगद मौजुद रहेको 1,05,00,000 भेटिएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जानकारी दिएको हो। अविरल वर्षाका कारण गत साउन 28 गते साँझ आएको बाढीले कागबेनीमा रहेको 2वटा बैंक तथा वित्तीय संस्था बाढीले डुबानमा पारेको थियो। त्यस समयमा बैंक तथा वित्तीय संस्थामा रहेको घरसँगै 29 घरमा पूर्ण रूपमा क्षति भएको थियो भने 13 घरमा आंशिक क्षति भएको थियो। दर्शक महानुभावहरू, अन्ततः कागबेनीमा बाढीले पुरिएको बैंकको 1,65,00,000 रुपियाँ भेटिएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती र नेपालका लागि साउदी अरबका राजदूत साद अबु हामिद बीच भेटवार्ता भएको छ। आइतबार सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटमा मन्त्री सुदन किराती र राजदूतबीच दुई देशबीचको व्यापार सम्बन्धलाई अगाडि बढाउने बारे छलफल भएको बताइएको छ। आइतबार राजदूतसँगको भेटमा छलफल भएका विषय सार्वजनिक गर्दै मन्त्री सुदन किरातीले साउदी र नेपालमा पानी, पर्यटनमा लगानी, भैरवा र पोखरा विमानस्थलको लगानी साउदीबाट सिधा उडानका लागि पहल गरिदिन आग्रह गरेको बताइएको छ। भेटका क्रममा मन्त्री सुदन किरातीले राजदूतसँग साउदीको तेल र नेपालको पानी साटेर सम्बन्धलाई अझ प्रगट बनाउन सहकार्य गर्ने प्रस्ताव गरेका छन्। साउदीबाट नेपाल घुम्न पर्यटक पठाइदिन पनि उनले आग्रह गरिएको मन्त्री सुदन किरातीले जानकारी दिएका छन्। साउदीका राजदूतसँग भेटवार्ता गर्दै पर्यटन मन्त्री सुदन किरातीले प्रस्ताव गर्दै तेल र पानी साटासाट गरेर सम्बन्ध अगाडि बढाउँ भनेका छन्।